यो अझै यसमा मसला पनि थप्नुपर्छ एउटा छ इन्ग्रेडियन्ट भैँसीमा चाहिँ सिटी लाग्नु थाल्यो कति लाग्यो त 3 4 भयो 3 भइसक्यो हो 4 लाग्यो सिटी कति भयो 1.5 भयो 2 घन्टाहरू भयो नि है ज्यादा भयो अब कसै हालिदिहाल्नु नि त्यसलाई अब चाहिँ हामी पिकनिक खेल्नु जानु आँटेको छ हो सामानहरू रेडी हुँदैछ यहाँ भाँडाकुँडाहरू हो यहाँ चामल मसलाहरू रेडी छ साग रेडी छ हो यहाँ दाहरू पनि रेडी हामी 5 जना छ 1 2 3 4 सुशील दा आउनु हुँदैछ यहाँ बच्चा पनि छ याकी बुबु रेडी सबैजना रेडी हो ट्रेकिङ गएको जस्तो छ त दा हाम्रो सेफ आजको पनि होला यहाँ खुकुरी छ जानुपर्छ अब सुशील दाम आउनु हुँदैछ यहाँ छ स्विटी अब चाहिँ हामी आइपुग्यो कछुवा ढुङ्गा है अस्ति यहाँ तल खाएको अलिक अब चाहिँ यहाँ अलिक ठुलो जग्गा छ कि यहाँ बनाउने खोला गएको भए त पानीहरू ल्याउनु पर्थेन हो पानीहरू बोकेर ल्याएको छ नि अब दाउरा मस्ती हिउँ परेर डल्लै चिसो भएको छ आज अलिकति ल्याइरहेको छ कफी पाक्ने चाहिँ है हाम्रो सुशील आउनु हुँदैछ ऊ यहाँबाट देख्छ क्यामेरामा देख्दैछ ऊ यहाँ छ ऊ कसलाई कहाँ त्यस्तो डराएको छ यो चाहिँ जुम हुन्छ जस्तो लाग्यो यहाँ अब पिकनिक खेल्ने हो खोला त जानु पाएन हो यस्तो जाडो दिनमा अब यहीँ कछुवा ढुङ्गामा 5 भाइ 1 2 3 यहाँ म 4 माथि हाम्रो हिरो सुशील दा 5 यो छ कुकुरहरू त पुरै छ नि यो पनि आइपुगेछ छ नि हिउँ परेर डल्लै चिसो भएछ कि छैन छ दाउराहरू चिसो रहेछ दाउरा छनु त छैन बाँसहरू चाहिँ पुरा रहेछ यहाँ सुक्खा बाँसहरू चाहिँ हो पहिला यहाँ केटी सिकाउँथ्यो हामी काली छेप्पी हुन्थ्यो नि यहाँबाट उकालो जाउँ त जुत्ता पनि फेरि आज फेरि जुत्ता लगाएको जुत्ता पनि चिप्लो हेट हो अब उकालो चढ्नु पर्ने एक हेरिदिनु त नचिप्ली भाइ जुत्ता चाहिँ नचिप्ली बरु आम्मा छ नि चिसो छ तर दाउरा त छ दाउरा त अस्ति योहरू उसले भाँचेको यो हिउँले ट्याक भाँच्यो अरू हेभी भएर बाँस फलेदोहरू खाइलिरहेछ त यहाँ त फलेदोहरू लानुपर्छ होला दाउराको नाममा चाहिँ बाँस चाहिँ त पायो यी हो यहाँ चाहिँ चुला रेडी हुँदैछ चुला एउटा त बनाउने होइन है एउटै त हो ए थाकिस् आम्बो यो पुरा थाकेछ ज्यादा खेल्यो खै स्विटी बुबु गर्दै आउँदैछ है हेरौँ त कति ल्याएछ अम्बो हेभी रहेछ नि त दाउरा रहेछ नि त बाँस त एउटा पनि छैन रहेछ है बुबुको उसमा यहाँ हेरिदिउँ न चुला अन्त रेडी भएको होइन सुशील दा के भन्नु छ अहिले एकछिनमा आयो त खायो त्यो चाहिँ ठुलो भएछ नि त है निकै चुला पनि रेडी भयो हो आगो पनि रेडी हुँदैछ तर चुला देखेको छैन चाहिँ छोपेछ डल्ले आगो बाल्ने उसमा 3टा उनीहरूमा आएको छ भन्दैन साथीहरू म 3टा साथी माग्छ खै नयाँ साथीहरू एउटा दुईटा ऊ माथि 3टा अब चाहिँ दामी बल्दियो अब चाहिँ यहाँ पानी उम्लिँदैछ कम्ती छ पानी तर हो कफीको लागि कफी खाने हल्का ब्ल्याक चिनी छ अन्त दा कुनै चिनी तिमीले ल्याउँथ्यौ भने त्यस्तो कहिले ल्याइदिन्छु भने होइन चिनी ल्याइदिने रहेछ कफी ल्याएर फेरि चिनी पनि नलिआएछ फेरि एउटाले यस्तो छ हामीलाई चिनी ल्याइदिन रहेछ हौ कफी त विदाउट सुगरै खानुपर्छ विदाउट सुगर त मिठो हुन्छ के भएको म त विदाउट सुगरै खान्छु नि खानु त उसको लागि बनेको त खान्छ होइन हौ भइहाल्छ होइन अब कफी हुँदैछ यहाँ मजाले बलिहाल्छ नि
एउटा सोते बनाउनु पर्ने रहेछ यहाँ अझै 3 जना कफी पनि रेडी हुँदैछ है खै यो निकाल्यौ न हेलो ब्लग च्यानल यो खोल्यौ न कफी रेडी भयो अब गेस्टहरूलाई कफी रहेछ नि त अब ए छाल्दियो भयो त अन्त निकाल्दियो त्यो खै यहाँ ऊ प्याज काट्नु हुँदैछ सुजिताले नवीनदाले के अरे हो साग केलाउनु हुँदैछ हो डोला छैन उसो निकाल न एकछिन निकाल न यहाँ पक्रा त बास कफी रेडी भयो खेला त भाइ आउँछ अब यहाँ चाहिँ के बसाइदिने कस्तो लागिरहेको छ हाम्रो गेस्टहरूलाई कफी कस्तो लाग्यो भनिदिइहाल कफी कस्तो हुन्छ यहाँ यी दा फेरि हाम्रो यहाँ नवीन दा फेरि अस्तिको जस्तो योपालि चाहिँ डल्लै छ है चिकन दा डल्ले चिकन हो अस्तिको म्यारिनेसन के हो दा भनिदिनु यसमा अलिकति यसमा अदुवा लसुन हो हजुर अन्त यसमा बारबिक्यू गर्ने एउटा मसला पनि हालेको छ सिक्रेट हो त्यो चाहिँ होइन भन्नु भएन होइन दा त्यो भन्नु भएन हो मलाई पनि थाहा छैन है त्यो चाहिँ अन्त अदुवा लसुन धनियाँ हो धनियाँ अन्तखेरि हर्दी धुलो खोर्सानी हो हजुर योपालि चोया चाहिँ छैन योपालि चोया नगरेको तारले हो ठुलो छ कि हजुर फेरि तारले नै मजाले हुन्छ यो हजुर यो फेरि के हुन्छ भने ठुलो छ कि पाक्नु अलिक टाइम लाग्छ हो हजुर चोयामा खालि के हुन्छ भने चोया डढ्छ ज्यादा अब पकाउनु पर्छ यसलाई ज्यादा पकाउनु पर्छ हो हजुर चोया डढ्छ त्यो भएर तारले यो त डढ्ने कुरा आएन हजुर अन्त त्यही भएर चाहिँ अस्तिकै यो काठ हो हाम्रो है यही त त्यही जग्गामा हो फ्युचरको लागि राखिराख्यो होइन रेडी भयो अब यसलाई चाहिँ सेकाउनु खालि पर्छ कता यहाँ त होइन नि है त अर्को आलु पाल्छ है हेर्नुपर्छ त्यो तलै होला यहाँ हाम्रो सुशील दा चाहिँ रेडी सुशील पनि बिजी छ है प्याज काट्नुमा है दा मजा आउँदैछ दा प्याज काट्नु हुन्छ होला नि ल्याउनु पर्छ होला पनि रेडी हुँदैछ हौ भैँसीको मासु पनि रेडी हुँदैछ पनिर त ल्याउनु बिर्सेछ अब योले काटले हो यहाँ देखाउ त बुबु होइन दा हर्दी त कसबाट भनेको छ पनिर नवीनबाट लिएर आइज ल छिटो आइज नि फेरि गरम मसला पनि किनिदिउँ उस पनि हालिदिनु के अरे गरम मसला नहाल्नु म गरम मसला हाल्नुपर्छ नि भाइ अन्त मिठो छ त मासुमा त यो सुतिरहेको छ साग पनि छ नि त फेरि म त मसला हाल्दिनँ नि त कहिले कि होइन साग छ नि त कि सागमा त हाल्नु कति हाल्नुपर्छ यो त डल्लै हाल्नु चलाउँदिन नि त कि राम्रै पानी त खानु अब यो पानी हुन्छ त्यो पानी त कपमा हालिदिनु न एउटा कप दिनु भइहाल्छ डल्लै हालिदिनु होइन यो म त गरम मसला चलाउँदिनँ कि त्यस्तो ल भाइ फ्रेममा आउँदैछ है पाक्दैछ हाम्रो यहाँ भैँसीको मासु चाहिँ कति फुट्ले हो अरे नि हुँदैछ यहाँ हाम्रो मासु कति खुट्टा थियो भने हौ अब चाहिँ आगो हल्का ल उसले हल्का चलाइदिँदैछ यी हो अलिक मजाले हौ यता हुँदैछ यता अर्कै दाको स्पेसल सिग्नेचर डिस है दाको हो दाको सिग्नेचरै हो है एकदम यो अझै यसमा मसला पनि थप्नुपर्छ एउटा छ इन्ग्रेडियन्ट कस्तो लाग्दैछ दा मजा आउँदैछ अब यसमा अझै एउटा मसला थप्नुपर्छ हो त्यो चाहिँ अलिक तातोस् मासु ओ तिम्रो चाहिँ के हो सिग्नेचर डिस भनिदेऊ छैन है अहिले यहाँ अहिले छैन नेक्स्ट टाइम है लाग्दैछ यहाँ दामी हुनेछ है यसको तेलहरू निस्किनु पर्छ अझै हो ढक्कनले छोप्दैछ है सुशील दा तपाईँ भयो अब के भन्नु छ
अहिले केही भन्नु छैन अहिले अहिले रेडी भएको टक्क छैन रेडी भएर है सबै रेडी हो कुकुरहरू पनि सुते भर्खर त साग हाम्रो रायोको साग छ नि यहाँ अर्ग्यानिक है त यो त तपाईँले ल्याइदिनु भएको होइन प्योर है अब यो रायोको साग खोज्नु लागि त उसँग जानु पर्छ टोपी पनि के जस्तो भयो त्यो अब यहाँ भैँसी पनि बसाइदियो हो अब सिटी लगाइदिनु पर्छ तैँले तर उस देखाउनु जाने यो चाहिँ के हो भने त्यो दे भने त अन्त दाले बनाइदिनु भएको पनिउ होइन दा पनिर पनि बाँसको होइन दा अर्ग्यानिक पनिउ भइदियो नि है पनिउ यस्तो अर्ग्यानिक पनिउ चाहियो भने कन्ट्याक्ट गर्दा हुन्छ सुशील दालाई के को पतञ्जली हाम्रो नि यहाँ फुलबारी मेड नि है के को पतञ्जली गोर्खाली पनिउ हो नि है कति अरे दा चाहियो भने अर्ग्यानिक पनिउ अन्ली 50 रुपिस दालाई कन्ट्याक्ट गर्दा हुन्छ होइन कन्ट्याक्ट गर्दा हुन्छ ओके है उसै नम्बर चाहिँ त्यो उसमै गरिदिनु भइहाल्छ नम्बर है त्यहीमै दिउँला डिस्क्रिप्सन बक्समा यता दाको पनि यहाँ चिकनको उस चाहियो भने दालाई कन्ट्याक्ट गर्दा हुन्छ चिकन स्पेसलिस्ट है चिकन स्पेसलिस्ट है यता म्युजिक स्पेसलिस्ट फुल रोस्टको कति हो 1000 रुपियाँ हिसाब गर्नुपर्छ है अब अब यो कुखुराकै नभनेको पनि 300 रुपियाँ 1 किलोको कुखुरा छ भने 300 रुपियाँ पर्छ मसला लाग्दा हो मेहनत गर्दा 1000 रुपियाँ लु 1000 भइदिएछ लु 800 मा फिक्स गर्दै लु फिक्स भइदियो है अब 800 प्राइस नम्बर चाहिँ तल छ अब है नम्बर चाहिँ तल छ ह डिस्काउन्ट छैन नो डिस्काउन्ट त्यही त अन्त 800 डिस्काउन्ट भएर त 800 भइदिएको ए बु त्यहाँ अझै डिस्काउन्ट गर्नु अर्कै डिस्काउन्ट कहाँ छिराउँदैन नि पसाउँदैन नि उसलाई है सुशीलदालाई भैँसीमा चाहिँ सिटी लाग्नु थाल्यो कति लाग्यो त 3 4 भयो 3 भइसक्यो हो 4 लाग्यो सिटी हो हेरिहाल है हेरिहाल्नु राल चाहिँ नचुहाउ है त्यति चाहिँ छ है बिन्ती चाहिँ है नि के भन्छ भने घन्टा खाना बुढी दिन्छ आवस्थाहरू अब जस्तो त्यो सिनौलो के भन्छ राल चाहिँ नचुहाउ तिमीहरूले यही हेरेर मासु रेडी भयो कि भएन हेरौँ हो यस्तो भयो ए पज गर न हौ एकछिन पज गर्दा एकछिन अहिले फेरि अड्डी हुन्छ कस्तो हेर्नु त दा पाके आम्बो पाकेछ दामी पाकेछ अब साग हाल्नुपर्छ भयो साग हालिदियो न लु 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 साग हाल्दैछ हामीले यहाँनिर अर्ग्यानिक साग हो फेरि यो चाहिँ फेरि कसले ल्याउनु भएको सुशील दाले है बारीको साग हो नि पाकेछ हालिदिनु न यो चाहिँ अर्ग्यानिक बारीको साग हो नि फेरि पाउँदैनौ किन्दाखेरि पनि पाउँदैनौ मेरो घरमा आयो भने चाहिँ 50 रुपियाँ बिटा दिइहाल्छु यसको पनि धन्दा गरिदिएको नि होइन सागकोमा है बिजनेस माइन्डेड हुनुपर्यो नि है 50 रुपियाँ बेसी होइन चामल म धोइदिन्छु अहिले यतातिर पनि झर्थ्यो होइन हुन्छ गरिदिउँ न एकको गर्नु न चलाउनु नै होइन फर्किन लो फ्लेममै घर छ लो फ्लेममा बनाउँछ हामीले अब बोल्दै ओइ बोल्दिनँ हौ दा बोल न अब रेडी भयो है रेडी भयो अब निक्लिँदैछ पाक्यो नि है दा पाक्नु त कति भयो 1.5 2 घन्टाहरू भयो नि है ज्यादा भयो अब चाहिँ मजा आउने भयो हेभी भेटेछ त है टेस्ट पनि दामी आयो नि त है गन्ध पनि दामी आउँदैछ अब बुबु के खाएको प्याज खाएको बुबु मक्खन टेस्ट आउँदैछ दामी छ अब छुरीमा यहाँ भित्र हराएछ है अस्तिको भन्दा मजाको भयो है अस्ति उस थियो नि त दादा होइन अस्ति चाहिँ त्यो अलिक मिलेन पनि सानो भयो नि त त्यही भएर ल्याउनेले अलिक उयो गरेर ल्याइदिएछ नि त आज चाहिँ डल्लै लिएर आइदिएको आज त डल्लै कुखुरा नि तपाईँले अहिले लिएर आएको एक्सपिरियन्स पिकनिक खेल्दै खेल्दै यसरी है टाउको र उयो खालि छैन टाउको र खुट्टा चाहिँ छैन खुट्टा चाहिँ छैन टाउको खुट्टा चाहिँ हामीले नगर्दैको योपालि चाहिँ नलिएको यो चाहिँ छ खुट्टा पनि छ खुट्टाको उयो छैन हाम्रो सलल आएको चाहिँ देखिहाल्यो मङ्गराहरू हेरिहाल्नु साह्रो हो अबहरू बस्नुवाला रहेछ कुखुरा पनि
फ्याटी रहेछ तैँले त घटेर दामी दामी दिन अर्को लिएन अर्को छुरी हो यसको सेट अर्को सेटले अब भात पनि यहाँ रेडी हुँदैछ हाम्रो भात रेडी हुँदैछ चिकन पनि रेडी ओए भाइ म त बजाइदिएँ भनेर क्या छिटो टिप्दैन हामी पनि खाऊँ न अन्त रेडी भयो हाम्रो खाना पस्किदिँदैछ यहाँ छ तरकारी ओ तरकारी के भनिदिएको ए भैँसीको मासु र रायो साग हो यहाँ भात छ ग्रेभी झोल चाहिँ दाल छैन नि त त्यहाँ भुइँमा राख्दा हुन्छ त हौ भुइँमा राखिदिनु न पस्किदिनु लु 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 छिटो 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 भनिदिएको है अनि मासुमा मासुमा हालिदिनुहुन्छ सुशीलाले पस्किदिनुहुन्छ अरे मासु पनि म अब दुईटा होला अब छ नि म त होला यहाँ अझै त भुइँमा यहाँ पनि छ त चितिसको पनि हो नि त नबिन्दा यहाँ चाहिँ किन अब कसै हालिदिइहाल्नु नि त्यसलाई बजार त्यो त्यसलाई हालिदिइहाल्नु न साग खालि भइन्छ मसम त खानु पर्यो फलमा बिचरा कुकुरहरू पर्खिँदै रहेछ अहिले चाहिँ सक्यो खाना पनि खाइसक्यो त हो म चाहिँ एकछिन घर दाउरा पुऱ्याइकन आएको हो उहाँ छ केटाहरू चाहिँ तल यहाँ चिप्लो रहेछ नि हट चिप्लो छ नि त बाटो केटाहरू चाहिँ तल नाच्दै रहेछ तल चाहिँ डान्स हुँदैछ नि त अब खानासाना खाइसकेर चाहिँ केटाहरूको थुप्रै छन् पुरै